Mathematics virtual class में तपाईहरु सबैलाई स्वागत छ। Today we are going to discuss chapter set part 4. Part 3 मा हामीले basically relation among with three set along with universal set को बारेमा डिस्कस गरेका थियौ। त्यहाँ हामीले मेनली भेन डायग्राम एसोसिएटेड विथ थ्री सेट र त्यो भेन डायग्रामबाट कति फर्मुलाहरु डिराइभ गर्न सकिन्छ त्यसको बारेमा डिस्कस गरेका थियौ। यदि तपाईले पार्ट 3 हेर्नु भएको छैन भने एक फेरा गएर अवश्य हेर्नुस्, किनकि पार्ट 4 मा भएको प्रब्लमहरुलाई सल्भ गर्नको लागि पार्ट 3 मा भएको फर्मुलाहरु बुझ्न एकदमै आवश्यक छ। यदि तपाईले ती फर्मुलाहरु बुझ्नु भएको छैन भने तपाईलाई पार्ट 4 मा भएको प्रब्लमहरु गर्न गाह्रो पर्नेछ। त्यही भएर फर्स्ट मा पार्ट 3 एक फेरा गएर हेर्नुस् अनि बल्ल पार्ट 4 सुरु गर्नुस्। Without doing any further delay, let's start the question. Here question number 1. In an examination of 200 students, 70 pass in English, 80 in mathematics, 60 in Nepali, 35 in English and mathematics, 25 in English and Nepali, 35 in Nepali and mathematics, and 10 pass in all three subjects. Illustrate above information in Venn diagram. Find number of students who didn't pass in all three subjects. How many of them passed in only two subjects? अब यो क्वेशन कसरी सल्भ गर्ने त भन्दा फर्स्ट मा गिवन इन्फर्मेसन के छ त्यसमा ध्यान दिनुस्। हियर टोटल नम्बर अफ स्टुडेन्ट 200 छ। द नम्बर अफ स्टुडेन्ट पास इन इंग्लिश 70 छ। द नम्बर अफ स्टुडेन्ट पास इन मैथमेटिक्स 80 छ। नम्बर अफ स्टुडेन्ट पास इन नेपाली 60 छ। इंग्लिश र मैथमेटिक्स दुवैमा पास हुने 35 छ। इंग्लिश र नेपाली दुवैमा पास हुने 25 छ। नेपाली र मैथमेटिक्स दुवैमा पास हुने 35 छ। तीनटैमा पास हुने 10 छ। अब हामीले यो इन्फर्मेसनलाई युज गरेर फर्स्ट मा गिवन इन्फर्मेसनलाई भेन डायग्राममा इलस्ट्रेट गर्नुपर्ने छ र त्यसपछि हामीले कुनै पनि सब्जेक्टमा पास नहुने स्टुडेन्टको नम्बर कति छ त्यो फाइन्ड आउट गर्नुपर्ने छ र लास्टमा ओन्ली टु सब्जेक्टमा मात्रै पास हुने स्टुडेन्टको नम्बर कति छ त्यसको बारेमा पनि फाइन्ड आउट गर्नुपर्ने छ। अब यहाँ प्रब्लम रिलेटेड विथ थ्री सेट्समा भेन डायग्राम कसरी ड्र गर्ने त भन्दा फर्स्ट मा गिवन इन्फर्मेसनलाई भेन डायग्राममा इलस्ट्रेट कसरी गर्ने भन्ने कुरामा सोच्नुपर्छ। त्यसको लागि हामीले सबभन्दा पहिले तीनवटै पार्टको कमन रिजन कुन छ त्यसमा हामीले फिलअप गर्नुपर्छ। भेन डायग्रामलाई फर्स्ट मा तीनवटै सेटको कमन रिजन कुन छ त्यसमा फिलअप गर्नुपर्ने हुन्छ। तीनवटै सेटको कमन रिजन यो भयो र तीनटै सब्जेक्टमा पास हुने कति छ स्टुडेन्टको नम्बर 10 छ। त्यसैगरी हामीले दुई दुईवटाको कमन पार्टमा जानुपर्छ। अब इंग्लिश र म्याथमेटिक्स 35 छ। यो आउट अफ 35 मा 10 आइसकेपछि यहाँ कति बच्छ? इंग्लिश र म्याथमेटिक्समा यहाँ 25 बच्छ। अब त्यसपछि इंग्लिश र नेपाली 25 छ। 25 मा 10 आयो, कति बच्यो? 15 बच्यो। अब नेपाली र म्याथमेटिक्समा 35 छ। 35 मा यो 10 आइसकेपछि यसमा कति बच्छ? 25 बच्छ। अब हामी इंग्लिश, म्याथमेटिक्स र नेपाली ओन्ली इंग्लिश, ओन्ली म्याथमेटिक्स र ओन्ली नेपालीको पार्टमा जाने। इंग्लिश टोटल हाम्रो कति छ? 70 छ। 70 मा 25, 10, 35 र 15 कति भयो? तपाईको 50 भयो। 70 मा 50 आइसकेपछि यहाँ कति बच्यो? 20 बच्यो। ओन्ली इंग्लिश कति बच्यो? 20 बच्यो। अब म्याथमेटिक्स 80 छ। 80 मा 25 र 10 कति भयो? 25 र 10 35 भयो। 35 र 25 कति भयो? 60 भयो। 80 मा 60 आइसक्यो भनेपछि हाम्रो म्याथमेटिक्स मात्र कति बच्यो? 20 बच्यो। र लास्टमा हाम्रो नेपालीमा 25 र 10 कति भयो? 25 र 10 35, 35 र 15 कति भयो? 50 भयो। अब 60 छ, नेपाली टोटल 60 छ। अब 50 आइसकेपछि बाँकी नेपाली मात्रै कति बच्यो त? 10 बच्यो। नेपाली मात्रै कति बच्यो? 10 बच्यो। र हामीलाई यहाँ बाहिरको पार्ट कति हो त्यो थाहा छैन, त्यसलाई मैले x लेखे। अब हामीले फर्मुला युज गर्दा फ्रम भेन डायग्राम भनेर लेख्छु मैले यहाँ, फ्रम भेन डायग्राम अब हाम्रो NU इज इक्वल्स टु मैले भेन डायग्रामबाट कसरी लेख्न सक्छु त भन्दाखेरि NU इज इक्वल्स टु तपाईले फर्मुला लगाएर लेख्दा पनि हुन्छ। डाइरेक्ट भेन डायग्रामबाट 20 + 20 + 10 यसरी एड गर्दै जाने है त। 20 + 20 + 10 ओन्ली इंग्लिश, ओन्ली मैथमेटिक्स, ओन्ली नेपाली। अब ओन्ली इंग्लिश एन्ड मैथमेटिक्स कति छ? 25। ओन्ली मैथमेटिक्स र नेपाली कति छ? 25 प्लस ओन्ली इंग्लिश र नेपाली कति छ? 15 छ। र सबैको कमन पार्ट कति छ? 10 छ। र कुनै पनि विषयमा पास नहुने, दैट मीन्स फेल नम्बर अफ स्टुडेन्ट कति छ? x छ। वी हैव टु फाइन्ड आउट दिस x। व्हाट इज द भ्यालु अफ u? 200 इज इक्वल्स टु अब यो सबै एड गर्दाखेरि कति हुन्छ त भन्दाखेरि 20 20
40 भयो, 40 र 10 50, यो 50 100 भयो, 100 कति भयो 115 भयो, 115 र 10 125 भयो भनेपछि कति भयो त यो टोटल हाम्रो 125 प्लस x भनेपछि और 200 माइनस 125 इज इक्वल्स टू x भनेपछि x इज इक्वल्स टू हाम्रो कति भयो 75 भनेपछि यो x भनेको के हो कम्प्लिमेन्ट पार्ट हो दैट इज n अफ e युनियन m युनियन n टू दी होल कम्प्लिमेन्ट इज इक्वल्स टू 75 भनेपछि हाम्रो के भयो 75 स्टुडेन्ट फेल्ड इन अल सब्जेक्ट 75 स्टुडेन्ट फेल्ड इन अल सब्जेक्ट। अब त्यसपछि हामी थर्डमा के फाइन्ड आउट गर्नु छ त भन्दाखेरि हाउ मेनी अफ देम पास इन ओन्ली 2 सब्जेक्ट। ओन्ली 2 सब्जेक्टमा पास हुने भनेको म्याथमेटिक्समा इंग्लिश र म्याथमेटिक्समा मात्रै, इंग्लिश र नेपालीमा मात्रै र म्याथमेटिक्स र नेपालीमा मात्रै पास हुने स्टुडेन्टको नम्बर फाइन्ड आउट गर्ने हो। र लास्टमा हामीले अल्सो एन ओन्ली ई इन्टरसेक्सन एम प्लस एन ओन्ली ई इन्टरसेक्सन एन प्लस एन ओन्ली एन इन्टरसेक्सन एम। अब भेन डायग्रामबाट इंग्लिश र म्याथमेटिक्समा मात्रै पास हुने नम्बर अफ स्टुडेन्ट कति छ 25, इंग्लिश र म्याथमेटिक्समा मात्रै पास हुने नम्बर कति छ 25, अनि इंग्लिश र नेपालीमा मात्रै पास हुने नम्बर अफ स्टुडेन्ट कति छ 15, र इंग्लिश र नेपाली र म्याथमेटिक्समा मात्रै नेपाली र म्याथमेटिक्समा मात्रै पास हुने नम्बर अफ स्टुडेन्ट कति छ 25। अनि यो टोटल एड गर्दा कति भयो 65 दैट मीन्स 65 स्टुडेन्ट पास इन ओन्ली 2 सब्जेक्ट भनेर यसरी तपाईले लेख्न पर्यो। अब यसमा तपाईलाई अरु क्वेशन पनि सोध्न सक्थ्यो। अरु क्वेशन भनेको फाइन्ड द नम्बर अफ स्टुडेन्ट हु पास्ड इन ओन्ली 1 सब्जेक्ट, त्यो भनेको इंग्लिश मात्रै अथवा म्याथमेटिक्स मात्रै अथवा नेपाली मात्रैमा पास हुने स्टुडेन्ट कति छ भनेर सोध्न सक्थ्यो। त्यो सोधेको भए 20 प्लस 10 भनेपछि 50 स्टुडेन्ट पास इन ओन्ली 1 सब्जेक्ट भनेर तपाईले यसरी लेख्नु पर्ने हुन्थ्यो। र फर्स्टमा गिवन इन्फर्मेसनलाई भेन डायग्राममा इलस्ट्रेट गरिसकेपछि हामीले चाहिँ एनी क्वेशन रिलेटेड विथ द भेन डायग्राम इजिली फाइन्ड आउट गर्न सकिन्छ। अब नेक्स्ट क्वेशनमा के छ त भन्दा इन अ सर्वे कन्डक्टेड एमङ सर्टेन नम्बर अफ पिपल इट वाज फाउन्ड दैट 60 लाइक टी, 45 लाइक कफी, 30 लाइक मिल्क, 25 लाइक कफी एन्ड टी, 20 लाइक टी एन्ड मिल्क, 15 लाइक कफी एन्ड मिल्क and 10 like all 3 items. If every person like at least one drink, how many people were asked this question? Solve it by drawing Venn diagram. Also find number of people who like at most 2 drinks. अब यो क्वेशन सल्भ गर्दा फर्स्टमा गिवन इन्फर्मेसनलाई लेख्ने। अब गिवन इन्फर्मेसन के छ त भन्दा नम्बर अफ पिपल हु लाइक टी 60 छ, नम्बर अफ पिपल हु लाइक कफी 45 छ, नम्बर अफ पिपल हु लाइक मिल्क 30 छ, नम्बर अफ पिपल हु लाइक कफी एन्ड टी 25 छ, नम्बर अफ पिपल हु लाइक टी एन्ड मिल्क 20 छ, नम्बर अफ पिपल हु लाइक कफी एन्ड मिल्क 15 छ, नम्बर अफ पिपल हु लाइक अल ड्रिंक्स 10 छ, एन्ड द नम्बर अफ पिपल हु डिडन्ट लाइक अल ड्रिंक्स 0 छ। त्यो यो कसरी लेखेको त भन्दाखेरि इफ एभ्री पर्सन लाइक एट लिस्ट 1 ड्रिंक भनेको मन नपराउने कोही पनि छैन भनेको, प्रत्येकलाई एउटा न एउटा कुनै न कुनै आइटम मन पर्छ भनेर भनेको है त। त्यो इफ एभ्री पर्सन लाइक एट लिस्ट 1 ड्रिंक भनेको मन नपराउने मान्छे छैन भनेर भनेको। र हामीले यसबाट के फाइन्ड आउट गर्नु छ त भन्दाखेरि फर्स्टमा नम्बर अफ पिपल हु पार्टिसिपेटेड इन द सर्वे त्यो फाइन्ड आउट गर्नु छ, दैट मीन्स एनयू कति हो त्यो फाइन्ड आउट गर्नु छ। त्यसपछि नम्बर अफ पिपल हु लाइक एट मोस्ट 2 ड्रिंक्स, बढीमा 2वटा ड्रिंक मन पराउने पिपलको नम्बर कति छ त्यो फाइन्ड आउट गर्नुपर्ने छ। अब यो फर्स्टमा गिवन इन्फर्मेसनलाई भेन डायग्राममा रिप्रेजेन्ट गर्ने। गिवन इन्फर्मेसनलाई भेन डायग्राममा रिप्रेजेन्ट गर्दा जहिले पनि कमन पार्टलाई फर्स्टमा लेख्ने। अब यहाँ सबैको कमन पार्ट गिवन छ कि छैन, सबैको कमन पार्ट एन अफ टी इन्टरसेक्सन सी इन्टरसेक्सन एम 10 गिवन छ, यसलाई फर्स्टमा लेख्ने। यो पार्ट कति छ 10 छ, सबैको कमन पार्ट 10 छ। त्यसपछि 2-2वटाको कमन पार्टमा जाने पेयर वाइज कमन पार्टमा टी र सी को कमन पार्ट, टी र सी को कमन पार्ट 25 छ, 25 मा 10 आइसक्यो भनेपछि अब यहाँ कति बच्यो 15 बच्यो। अब टी र मिल्कको 20 छ, अब 20 मा 10 आयो भनेपछि यहाँ कति बच्यो बाँकी 10 बच्यो। अब कफी र मिल्कको 15 छ, 15 मा 10 आयो कति बच्यो 5। अब हामी टी ओन्ली, कफी ओन्ली र मिल्क ओन्लीमा जाने।
टी टोटल कति छ नम्बर अफ पिपल हु लाइक टी 60 छ। अब 60 मा आउट अफ 60 मा कति आयो त 10 10 20 र 15 कति आयो 35 आयो। अब 35 60 मा 35 आइसकेपछि यहाँ कति बच्यो 25 बच्यो। अब कफी टोटल कफी कति छ 45 छ। 45 मा 15 र 10 25 र 5 30 आयो। अब 45 मा 30 आइसकेपछि यहाँ कति बच्यो 15 बच्यो। अब फेरि मिल्क टोटल कति छ 30 छ। 30 मा 10 10 20 20 र 5 कति 25 आयो भनेपछि मिल्क ओन्ली कति बच्यो 5 बच्यो। र यो कम्प्लिमेन्ट पार्ट कति छ यो 0 छ। अब फ्रम भेन डायग्राम, अब भेन डायग्रामबाट हामीले एनयु कसरी फाइन्ड आउट गर्ने त भन्दाखेरि फ्रम भेन डायग्राम एनयु इज इक्वल्स टु ओन्ली टी प्लस ओन्ली कफी प्लस ओन्ली मिल्क एड गर्ने। फर्स्टमा यिनी तीनटा ओन्ली टी 25 ओन्ली कफी 15 ओन्ली मिल्क 5 छ। त्यसरी ओन्ली टी इन्टरसेक्सन सी ओन्ली सी इन्टरसेक्सन एम र ओन्ली टी इन्टरसेक्सन एम एड गर्ने। त्यो कति छ ओन्ली टी इन्टरसेक्सन सी 15 प्लस ओन्ली सी इन्टरसेक्सन एम 5 प्लस ओन्ली टी इन्टरसेक्सन एम कति छ 10 छ। र सबैको कमन पार्ट कति छ 10 छ। सबैको कमन पार्ट 10 छ र कम्प्लिमेन्ट पार्ट कति छ 0 छ। यो एड नगर्दा नि हुन्छ। र यो सबैलाई एड गर्दा कति आउँछ 25 र 15 कति भयो 25 र 15 40 भयो 45 भयो 45 र 15 60 भयो 65 भयो यो 75 भयो 10 यो कति भयो 85 भनेपछि टोटल नम्बर अफ पिपल पार्टिसिपेटेड इन द सर्वे कति भयो यो 85 यसरी आयो। अब नेक्स्टमा हामीलाई के फाइन्ड आउट गर्नु छ त भन्दाखेरि अल्सो फाइन्ड द नम्बर अफ पिपल हु लाइक एटमस्ट 2 ड्रिङ्क्स भनेको छ। एटमस्ट 2 ड्रिङ्क भनेको बढीमा 2टा ड्रिङ्क खाने भनेर भनेको। बढीमा 2टा ड्रिङ्क भनेको कि त खाँदै नखाने है कि त खाँदै नखाने कि त टी मात्रै खाने है त कि त टी मात्रै खाने कि त एउटा मात्रै खाने कि त दुईटा मात्रै खाने। द्याट मिन्स तीनटा नखाने। बढीमा 2टा खाने भनेको तीनटा नखाने भनेपछि तीनटा नखानेको कम्प्लिमेन्ट अब यसरी टी मात्रै खाने कफी मात्रै खाने मिल्क मात्रै खाने टी र कफी मात्रै खाने टी र मिल्क मात्रै खाने कफी र मिल्क मात्रै खाने र खाँदै नखाने यसरी एड गर्दा पनि हुन्छ। अथवा एटमस्ट 2 ड्रिङ्क्स भनेको तीनटा नखाने तीनटा नखानेलाई हटाइदिँदा पनि हुन्छ भनेपछि तीनटा नखाने कति छ त एन अफ टी इन्टरसेक्सन सी इन्टरसेक्सन एम टु दि होल कम्प्लिमेन्ट भनेको के हो एनयु माइनस एन अफ टी इन्टरसेक्सन सी इन्टरसेक्सन एम। यो गर्दाखेरि एनयु भनेको 85 र तीनवटै खाने कति छ 10 छ भनेपछि कति भयो 85 माइनस 10 कति हुन्छ 75 भनेपछि यसरी द नम्बर अफ पिपल हु लाइक एटमस्ट 2 ड्रिङ्क्स कति आयो 75 आयो। यसरी यो क्वेसनसँग रिलेटेड प्रब्लम सल्भ गर्ने। नाउ क्वेसन नम्बर 3 इन अ ग्रुप अफ स्टुडेन्ट 30 स्टडी इंग्लिश 35 स्टडी जियोग्राफी 25 स्टडी मैथमेटिक्स 12 स्टडी इंग्लिश ओन्ली 15 स्टडी जियोग्राफी ओन्ली 10 स्टडी इंग्लिश एंड जियोग्राफी ओन्ली and 6 study geography and mathematics only. Illustrate above information in Venn diagram. Find how many students study all subject. How many students are there all together. अब यो क्वेसन को सोलुसन गर्दा फर्स्ट मा गिवन इन्फर्मेसन लाई राम्रोसँग लेख्ने। गिवन इन्फर्मेसन के छ त भन्दा नम्बर अफ स्टुडेन्ट्स हु स्टडी इंग्लिश कति छ 30 छ। नम्बर अफ स्टुडेन्ट हु स्टडी जियोग्राफी कति छ 35 छ। नम्बर अफ स्टुडेन्ट हु स्टडी मैथमेटिक्स कति छ 25 छ। नम्बर अफ स्टुडेन्ट हु स्टडी इंग्लिश ओन्ली 12 छ। नम्बर अफ स्टुडेन्ट हु स्टडी जियोग्राफी ओन्ली 15 छ। नम्बर अफ स्टुडेन्ट हु स्टडी इंग्लिश एन्ड जियोग्राफी ओन्ली कति छ 10 छ। नम्बर अफ स्टुडेन्ट हु स्टडी जियोग्राफी एन्ड मैथमेटिक्स 6 छ। र हामीले यसबाट के फाइन्ड आउट गर्नु छ त भन्दा द नम्बर अफ स्टुडेन्ट हु स्टडी अल 3 सब्जेक्ट र टोटल नम्बर अफ स्टुडेन्ट्स कति थिए त्यो पनि फाइन्ड आउट गर्नुपर्छ। फर्स्टमा यसलाई गिवन इन्फर्मेसनलाई भेन डायग्राममा कसरी रिप्रेजेन्ट गर्ने त भन्दा यहाँ ओन्ली भन्ने टर्म दिएको छ। के छ त भन्दाखेरि ओन्ली इंग्लिश र ओन्ली जियोग्राफी दिएको छ। अब ओन्ली इंग्लिश दिएको छ भनेपछि ओन्ली इंग्लिशको पार्टमा गएर त्यो लेख्ने। ओन्ली इंग्लिश कति छ 12 छ। नम्बर अफ स्टुडेन्ट हु स्टडी इंग्लिश ओन्ली कति छ 12 छ। र नम्बर अफ स्टुडेन्ट हु स्टडी जियोग्राफी ओन्ली कति छ 15 छ। अब त्यस पछाडि द नम्बर अफ स्टुडेन्ट हु स्टडी इंग्लिश एन्ड जियोग्राफी ओन्ली कति छ 10 छ। र द नम्बर अफ स्टुडेन्ट हु स्टडी इंग्लिश द नम्बर अफ स्टुडेन्ट हु स्टडी जियोग्राफी एन्ड मैथमेटिक्स ओन्ली कति छ 6 छ। द नम्बर अफ स्टुडेन्ट हु स्टडी जियोग्राफी एन्ड मैथमेटिक्स ओन्ली कति छ 6 छ।
अब यहाँबाट हामीले कसरी लेखिन्छ त भन्दा यो जियोग्राफी टोटल हाम्रो कति छ टोटल नम्बर अफ स्टुडेन्ट वी स्टडी जियोग्राफी 35 छ। अब आउट अफ 35 मा हाम्रो यहाँ कति आयो त भन्दा 15 र 10 25 भयो, 25 र 6 कति भयो 31 भयो। अब 35 मा 31 आइसकेपछि यहाँ कति बच्यो 4 बच्यो। अब टोटल इंग्लिश कति थियो टोटल इंग्लिश 30 थियो 30 मा 12 र 10 कति भयो 22 भयो, 22 र 4 कति भयो 26 भयो। 30 मा 26 आइसकेपछि यहाँ कति बच्यो 4 बच्यो। अब हाम्रो म्याथमेटिक्स टोटल कति छ त भन्दा 25 छ। 25 मा 4 4 8 8 र 6 कति भयो 8 र 6 14 भयो। अनि 25 मा 14 आइसकेपछि यहाँ कति बच्यो 11 बच्यो। अब यो बाहिरको हामीलाई कम्प्लिमेन्टको पार्टको बारेमा दिएको छैन, यो हामीलाई केही पनि दिएको छैन, त्यही भएर 0 लेखेको। अब फ्रम भेन डायग्रामबाट हाम्रो यो सब अल सब्जेक्ट स्टडी गर्नेको नम्बर कति छ 4 भनेर आयो। भनेपछि फ्रम भेन डायग्राम अब कति छ त एन अफ ई इन्टरसेक्सन जी इन्टरसेक्सन एम। भनेपछि नम्बर अफ स्टुडेन्ट हु स्टडी अल 3 सब्जेक्ट कति भयो त 4 भयो। र फेरि अल्सो एनयू इज इक्वल्स टु कति हुन्छ भेन डायग्रामबाट एनयू इज इक्वल्स टु यो इंग्लिश ओन्ली जियोग्राफी ओन्ली म्याथमेटिक्स ओन्लीलाई फर्स्टमा एड गर्ने। इंग्लिश ओन्ली 12, जियोग्राफी ओन्ली कति छ 15 छ र म्याथमेटिक्स ओन्ली कति छ 11 छ। त्यसरी इंग्लिश एन्ड जियोग्राफी ओन्ली कति छ 10 छ। अनि जियोग्राफी एन्ड म्याथमेटिक्स ओन्ली कति छ 6 छ। अनि त्यसरी इंग्लिश एन्ड म्याथमेटिक्स ओन्ली कति छ 4 छ र अल सब्जेक्ट स्टडी गर्ने कति छ +4 छ। भनेपछि यो सबैलाई एड गर्दाखेरि हाम्रो कति आउँछ त टोटल नम्बर अफ स्टुडेन्ट 62 भनेर यसरी आउँछ। भनेपछि यो क्वेसनलाई यसरी सल्भ गर्ने। भनेपछि फर्स्टमा भेन डायग्राममा केयरफुल्ली रिप्रेजेन्ट गर्ने, त्यसरी भेन डायग्रामबाट हामीलाई जे चाहिएको छ त्यो क्याल्कुलेट गर्ने। Moving towards the next question, in a survey of 115 people, it was found that 60 like Kantipur, 32 like Gorkhapatra as well as Kantipur, 22 like both Kantipur and Nagarik, 20 like Gorkhapatra and Nagarik, 15 like Gorkhapatra only and 10 like Nagarik only, whereas 15 didn't like at all. Draw a Venn diagram to represent above information and by using Venn diagram find first ma ke cha ta bhanda the number of people who like all 3 newspapers र second मा how many people like Kantipur only भनेर भनेको छ। अब यो क्वेशन को सोलुसन गर्दा फर्स्ट मा गिवन इन्फर्मेसन लाई एकदम केयरफुली लेख्ने। गिवन इन्फर्मेसन यहाँ के छ त भन्दा टोटल नम्बर अफ पिपल कति छ एनयू इज इक्वल्स टु 115 छ। नम्बर अफ पिपल हु लाइक कान्तिपुर कति छ 60 छ। नम्बर अफ पिपल हु लाइक कान्तिपुर एन्ड गोरखापत्र कति छ 32 छ। नम्बर अफ पिपल हु लाइक कान्तिपुर एन्ड नागरिक कति छ 22 छ। नम्बर अफ पिपल हु लाइक गोरखापत्र एन्ड नागरिक कति छ 20 छ। नम्बर अफ पिपल हु लाइक गोरखापत्र ओन्ली कति छ 15 छ। नम्बर अफ पिपल हु लाइक नागरिक ओन्ली कति छ 10 छ। नम्बर अफ पिपल हु डिडन्ट लाइक एट अल भनेर कति भनेको छ 15 छ, कुनै पनि मन नपर्ने 15 छ। अब फ्रम दिस भेन डायग्राम वी हैव टु फाइन्ड द नम्बर अफ पिपल हु लाइक अल 3 न्यूजपेपर भनेर फाइन्ड आउट गर्नुपर्छ। अब यो फर्स्टमा यो गिवन इन्फर्मेसनलाई भेन डायग्राममा कसरी रिप्रेजेन्ट गर्ने त भन्दा ओन्ली पार्टतिर जाने। अब ओन्ली पार्ट के छ त भन्दाखेरि ओन्ली गोरखापत्र कति छ 15 छ। ओन्ली गोरखापत्र 15 छ र ओन्ली नागरिक कति छ 10 छ। ओन्ली गोरखापत्र 15, ओन्ली नागरिक कति छ 10 छ। त्यसपछि हामी अब हामीलाई ओन्ली पार्ट छैन। अब ओन्ली पार्ट छैन भनेपछि यो टोटल इन्टरसेक्सन पार्ट सबैको इन्टरसेक्सन पार्टलाई मैले एक्स लेट गरेँ। अब एक्स लेट गरेपछि कान्तिपुर र गोरखापत्रको इन्टरसेक्सन पार्ट कति छ कान्तिपुर र गोरखापत्रको 32 छ। अब कान्तिपुर र गोरखापत्र मन पराउने 32 मा एक्स आइसकेपछि यहाँ कति बच्यो 32 माइनस एक्स बच्यो। अब त्यस्तै गोरखापत्र र नागरिक मन पराउने कति छ गोरखापत्र र नागरिक मन पराउने 20 छ। 20 मा एक्स आइसकेपछि यहाँ कति बच्यो 20 माइनस एक्स बच्यो। त्यस्तै गरेर कान्तिपुर र नागरिक मन पराउने कति छ 22 छ। 22 मा एक्स आइसकेपछि अब यहाँ कति बच्यो 22 माइनस एक्स बच्यो। अब त्यस्तै त्यसपछि हाम्रो कान्तिपुर टोटल कति छ त्योतिर जानु पर्यो। कान्तिपुर टोटल 60। अब 60 मा यहाँ हाम्रो कति भयो त भन्दाखेरि 60 मा कति आयो 32 माइनस एक्स प्लस एक्स गयो 32 मात्रै भयो।
त्यसपछि यहाँ 22 माइनस x छ 32 र 22 कति हुन्छ 32 र 22 54 54 माइनस x भयो यहाँ टोटल। अब 60 माइनस 54 माइनस x गर्दा माइनस माइनस त्यो प्लस भयो भनेपछि यहाँ कति बच्यो हाम्रो 6 प्लस x भयो। यो कसरी भएको त भन्दा 60 माइनस 54 माइनस x गर्दा यो माइनस माइनस प्लस भयो है त 60 माइनस 54 माइनस माइनस प्लस x भयो। यो भनेको 6 प्लस x यसरी यो के बच्यो कान्तिपुर ओन्ली कति भयो 6 प्लस x र बाहिरको कम्प्लिमेन्ट पार्ट हाम्रो कति छ कम्प्लिमेन्ट पार्ट हाम्रो 15 भनेर दिएको छ। अब हामीले के को फर्मुला लाउने त भन्दाखेरि फ्रम भेन डायग्राम NU को फर्मुला लाउने। वी हैव टु फाइन्ड द भ्यालु अफ x। त्यसको लागि फ्रम भेन डायग्राम अब NU इज इक्वल्स टु अब मैले यहाँ अर्को फर्मुला कुनै एउटा ट्रिकी फर्मुला लाउँछु। त्यो ट्रिकी फर्मुला भनेको कान्तिपुर टोटल लिए मैले यसमा के लिन्छु त भन्दाखेरि कान्तिपुर टोटल NK लिए NK अनि प्लस यो कान्तिपुर टोटल ल्याइसकेपछि हाम्रो अब कति बच्छ गोरखापत्र ओन्ली बच्छ गोरखापत्र ओन्ली। यो कान्तिपुर पुरै लिए कान्तिपुर पुरै ल्याएपछि गोरखापत्र ओन्ली प्लस नागरिक ओन्ली बच्यो N ओन्ली N नागरिक ओन्ली प्लस N ओन्ली गोरखापत्र इन्टरसेक्सन नागरिक हाम्रो बच्यो। त्यसपछि लास्टमा यो कति बच्यो कम्प्लिमेन्ट पार्ट कति बच्यो 15 बच्यो। अनि यो हाम्रो NU कति छ 115 इज इक्वल्स टु कान्तिपुर टोटल कति छ 60 प्लस गोरखापत्र ओन्ली 15 प्लस नागरिक ओन्ली कति छ नागरिक ओन्ली 10 छ गोरखापत्र एन्ड नागरिक ओन्ली कति छ गोरखापत्र एन्ड नागरिक ओन्ली 20 माइनस x छ र कम्प्लिमेन्ट पार्ट कति छ 15 छ। अब यो गर्दाखेरि हाम्रो कति हुन्छ यो गर्दाखेरि हाम्रो 115 इज इक्वल्स टु 60 प्लस 15 प्लस 10 प्लस 20 प्लस 15 गर्दाखेरि हाम्रो 120 आयो 120 माइनस x यो x लाई यता ल्याउनुस् x इज इक्वल्स टु 120 माइनस 115 भनेपछि x इज इक्वल्स टु कति भयो 5। द्याट इज यो सबैलाई सबै न्युजपेपर मनपर्ने कति आयो 5 हो। एन अफ कान्तिपुर इन्टरसेक्सन गोरखापत्र इन्टरसेक्सन नागरिक इज इक्वल्स टु कति आयो 5। अब हामीले अर्को के पनि फाइन्ड आउट गर्नु छ त भन्दाखेरि हाउ मेनी पिपुललाई कान्तिपुर ओन्ली भनेको छ। अब कान्तिपुर ओन्ली कति भयो त अल्सो N ओन्ली k इज इक्वल्स टु 6 प्लस x इज इक्वल्स टु 6 प्लस 5 इज इक्वल्स टु 11 भनेपछि 11 पिपुललाई कान्तिपुर ओन्ली भनेर यसरी भेन डायग्रामबाट फाइन्ड आउट भयो। नेक्स्ट क्वेसन इज क्वेसन नम्बर 5। दिस क्वेसन इज रिलेटेड विथ पर्सेन्टेज। अब पर्सेन्टेजमा NU दिएको छैन भने NU भनेको 100% हुन्छ। स्टडी द क्वेसन केयरफुल्ली एन्ड सल्भ द क्वेसन by yourself. If you face any problem then write in the comment section. तपाईलाई आज क्लास कस्तो लाग्यो तपाई कुनै प्रतिक्रिया छ भने चाहिँ कमेन्ट सेक्सनमा मेन्सन गर्न नभुल्नु होला। साथसाथै यस च्यानललाई लाइक शेयर र सब्स्क्राइब अवश्य गर्नुहोस्। म नेक्स्ट च्याप्टरको ट्याक्सेसन र मनी एक्सचेन्ज भन्ने पार्ट लिएर आउने छु। हस्त धन्यवाद।